नमस्कार। हामी ल अफ कन्ट्र्याक्टको फर्स्ट च्याप्टरको इन्ट्रोडक्सन च्याप्टर अन्तर्गतको पार्ट 1 भिडियो हजुरले हेरिसक्नु भएको छ र अब हामी कन्टिन्यू गर्दैछौँ त्यसै च्याप्टरबाट। यो क्वेसनहरू एकदमै एक्जाममा रिपिट भएका क्वेसनहरू पर्दछन्, त्यही भएर ध्यान दिएर सुन्नु होला। काइन्ड अफ कन्ट्र्याक्ट एन्ड हिस्टोरिकल डेभलपमेन्ट अफ द ल अफ कन्ट्र्याक्ट इन नेपाल, यसलाई हामी नेपालीमा पनि भन्दछौँ। करार कानुनका प्रकार उल्लेख गर्दै नेपालमा करार कानुनको ऐतिहासिक विकासबारे प्रकाश पार्नुहोस्। करार गर्ने तरिका वा प्रक्रिया धेरै छन् र त्यसको कानुनी मान्यता पनि बेग्लै बेग्लै हुन्छन्। करारको कानुनी मान्यता, पक्षहरूको संलग्नता, यसको निम्ति पुर्याउनु पर्ने औपचारिकता, करार गर्ने तरिका आदि विभिन्न आधारमा करार धेरै प्रकारबाट गर्न सकिन्छ। करार सम्बन्धी ऐनको आधारमा करारलाई निम्नलिखित प्रकारले वर्गीकरण गर्न सकिन्छ। यस प्रकार रहेका छन् तिनीहरू। एक्सप्रेस अर इम्प्लाइड कन्ट्र्याक्ट अर्थात् व्यक्त वा अव्यक्त करार, डाइरेक्ट अर इन्डाइरेक्ट कन्ट्र्याक्ट प्रत्यक्ष वा अप्रत्यक्ष करार, भोइड अनइन्फोर्सेबल एन्ड इलिगल कन्ट्र्याक्ट, शून्य कानुनी प्रभावहीन र गैर कानुनी करार, कन्ट्र्याक्ट इन जेनरल एन्ड कन्ट्र्याक्ट इन पार्टिकुलर, सामूहिक करार र व्यक्तिगत करार, कन्टिन्जेन्ट कन्ट्र्याक्ट अर्थात् संयोगिक करार। अब हामी यसलाई विस्तृत रूपमा डिस्क्राइब गर्दछौँ। फर्स्टमा रहेको छ व्यक्त वा अव्यक्त करार, एक्सप्रेस अर इम्प्लाइड कन्ट्र्याक्ट। प्रस्तावमा मुखले बोलेर वा स्पष्ट रूपमा लेखेर स्वीकृत जनाइ गरिएको करार व्यक्त करार हो। सामान्यतया सबै करार व्यक्त रूपमा नै गरिएको हुन्छन्, तापनि कुनै कुनै करारहरू अव्यक्त रूपमा पनि हुन सक्दछन्। अव्यक्त करारहरू इम्प्लाइड कन्ट्र्याक्ट भनेको राखिएको प्रस्तावमा बोलेर वा लेखेर स्वीकृत नजनाई व्यवहार वा आचरण भनेको कन्डक्टद्वारा स्वीकृत जनाइ गरिएको करार हो। तर व्यक्त वा अव्यक्त जुनसुकै रूपमा भए पनि प्रस्ताव राख्ने व्यक्ति अर्थात् प्रस्तावकले राखेको प्रस्तावका सबै शर्तहरू प्रस्ताव राखिएको व्यक्तिले स्वीकार गरेको हुनुपर्दछ। जस्तै प्रत्यक्ष वा अप्रत्यक्ष करार, प्रस्तावक र स्वीकार गर्नेको आपसी सम्झौताबाट प्रत्यक्ष रूपमा भएको करारलाई प्रत्यक्ष करार भनिन्छ। जस्तै एले बीलाई उसको रेडियो रु 1000मा किनिदिन प्रस्ताव गर्दछ र बीले रु 1000मा रेडियो किन्ने तयार हुन्छ भने रु 1000मा रेडियो किनबेच गर्ने प्रत्यक्ष करारको स्थापना हुन्छ। तर कुनै कुनै बेला करार अप्रत्यक्ष रूपमा पनि भएको हुन्छ। अप्रत्यक्ष करारमा करार गर्ने पक्षहरूको प्रत्यक्ष रूपमा सम्पर्क रहेको हुँदैन, तापनि सो करारबाट फाइदा पुगेको व्यक्तिले करार भए सरह सो करारका शर्तहरू पुरा गर्नुपर्ने हुन्छ। उदाहरणको लागि, केशवले नाबालक मोहनको दैनिक जीवनमा नभई नहुने वस्तु पुरा गरिदिन मोहनको संरक्षकसँग कुनै करार गरेको छ भने उसको सो वस्तुको उचित मोल मोहनको सम्पत्तिबाट भराइ लिन सक्छ। यहाँ केशव र मोहनको बीचमा प्रत्यक्ष रूपमा कुनै करार भएको छैन, तापनि करार पुरा गर्न मोहन उत्तरदायी हुनुपर्दछ। मन्जुरीको अभावमा अदालतको फैसलाले दायित्वको सिर्जना गर्ने अभिलेख सम्बन्धी करार पनि अप्रत्यक्ष करार हो। उदाहरणको लागि, अदालतबाट जुन व्यक्तिको विरुद्ध निर्णय भएको हो उसले मन्जुर नगरेकै भए पनि निर्णय बमोजिमको दायित्व पुरा गर्न ऊ बाध्य हुनुपर्दछ। त्यस्तै गरी 3 नम्बरमा रहेको छ शून्य कानुनी प्रभावहीन र गैर कानुनी करार, भोइड अनइन्फोर्सेबल एन्ड इलिगल कन्ट्र्याक्ट। कानुनी उपचार प्राप्त नहुने सम्झौतालाई शून्य वा निष्प्रभावी करार भन्दछन्। यस्तो सम्झौता कानुनी दृष्टिकोणबाट सुरुदेखि नै दोषपूर्ण हुन्छ। पोल्याकका अनुसार त्यो सम्झौता जुन सुरुदेखि नै शून्य हुन्छ र जसको कुनै कानुनी प्रभाव हुँदैन त्यो शून्य सम्झौता हो। उदाहरणको लागि, कपाली तमसुकमा कसैले मुकाम, साक्षी, लिनुदिनु गरेको मिति आदि लिखतमा हुनुपर्ने आवश्यक कुरा छुट्याई लेनदेन गरेको रहेछ भने सो कागज अन्य कानुनी रीत पुगेको भए पनि कानुनी प्रभाव शून्य हुन सक्छ। शून्य करार र शून्य सम्झौताको बीचमा के अन्तर छ भने शून्य सम्झौता कानुनी प्रभावबाट सुरुदेखि नै टाढा रहेको हुन्छ, तर शून्य करार त्यस्तो करार गर्दाको अवस्थामा वैध हुन्छ र पछि गएर कुनै कारणवश कानुनी प्रभावहीन हुन जान्छ। लोकनीतिको विरुद्ध अर्थात् अनैतिक उद्देश्यले प्रेरित भएर गरिएको करारलाई गैर कानुनी करार भनिन्छ। वास्तवमा यस्तो सम्झौतालाई करारको कोटीमा राख्नु उपयुक्त पनि हुँदैन। सबै गैर कानुनी सम्झौता कानुनी प्रभावविहीन हुन्छन्, तर सबै कानुनी प्रभावविहीन सम्झौता वा करार गैर कानुनी हुनुपर्दछ भन्ने कुनै बाध्यता छैन। उदाहरणको लागि, पारित नभएको बडापत्रको लिखित गैर कानुनी नभई कानुनी प्रभावहीन लिखित हो, तर कसैले कसैको सम्पत्ति चोरी गरेमा पुरस्कार स्वरूप केही दिन शर्त राखी गरिदिएको लिखत कानुनी प्रभावविहीन मात्र नभई गैर कानुनी पनि हुन्छ। यस्तै गरेर 4औं नम्बरमा रहेको छ सामूहिक करार र व्यक्तिगत करार।
कन्ट्र्याक्ट इन जेनरल एन्ड कन्ट्र्याक्ट इन पार्टिकुलर। करारको प्रस्ताव कुनै व्यक्ति विशेष वा व्यक्तिहरूको समूहमा मात्र सीमित नराखी सर्वसाधारण समक्ष पनि राख्न सकिन्छ। यसरी सर्वसाधारणमा राखिएको प्रस्तावमा जोसुकैले पनि स्वीकृति जनाउन सक्दछ। करार ऐनले यस्तो करारको सम्बन्धमा आवश्यक नियमहरूको व्याख्या गरेको छ। व्यक्ति विशेष वा व्यक्तिहरूको समूहमा राखिएको प्रस्ताव विशेष प्रस्ताव हो भने सर्वसाधारणमा राखिएको प्रस्ताव साधारण प्रस्ताव हो। सर्वसाधारणमा राखिएको प्रस्तावमा उल्लेख भएको काम एकभन्दा बढी जतिसुकै व्यक्तिले गरेको भए पनि सबैभन्दा पहिले गर्ने व्यक्तिले मात्र पुरस्कार पाउँदछ। दुई या दुईभन्दा बढी व्यक्तिले एकै समयमा काम गरेको रहेछन् भने उल्लेखित पुरस्कार काम गर्ने जति सबैले बराबर बाँडी लिन पाउँछन्। पुरस्कार नगदमा नभई जिन्सीमा घोषित भएको रहेछ र त्यसलाई भाग लगाउन नसकिने वा भाग लगाएमा बिग्रिने नासिने रहेछ भने बिक्री गरेर आएको रुपियाँ काम गर्ने सबैले बाँडी लिनु पर्दछ। र अन्तिममा रहेको छ संयोगिक करार अथवा भन्दा पनि अर्थात् कन्टिन्जेन्ट कन्ट्र्याक्ट। कन्टिन्जेन्ट कन्ट्र्याक्ट भनेको त्यस्तो करार हो जसमा कुनै काम गर्नु वा नगर्नु करारको समानान्तर घटना घट्नु वा नघट्नुमाथि निर्भर रहेको हुन्छ। त्यसकारण संयोगिक करार भन्नाले शर्त सहितको करार भन्ने बुझ्नुपर्दछ। उदाहरणार्थ बिमा सम्बन्धी करार संयोगिक हो, किनभने बिमा गर्ने पक्षले बिमा गराउने पक्षलाई बिमा गर्ने वस्तुको वास्तविक हानि नोक्सानी मात्र क्षतिपूर्ति गरिदिन्छ। हानि नोक्सानी नपुगेमा गर्दैन। कुनै वस्तुको कुनै दैवी कारणले क्षति हुनु वा नहुनु सम्यकको कुरा भएकाले बिमाको करारलाई संयोगिक करार भनिएको हो। संयोगिक करारलाई मुलुकी देवानी संहिता 2074 को दफा 513 मा यस प्रकार व्यवस्था गरिएको छ। भविष्यमा कुनै घटना घटेमा कुनै काम गर्ने वा नगर्ने गरी करार भएकोमा त्यस्तो घटना नघटेसम्म त्यस्तो करारबाट कुनै दायित्व सिर्जना हुने छैन। भविष्यमा कुनै व्यक्तिले कुनै खास काम गरेमा करार भएको मानिने गरी करार भएकोमा त्यस्तो व्यक्तिले त्यस्तो काम नगर्ने वा गर्न नसक्ने गरी कुनै काम कारबाही गरेमा त्यस्तो करारबाट कुनै दायित्व सिर्जना हुने छैन। भविष्यमा कुनै अनिश्चित घटना नघटेमा कुनै काम गर्ने वा नगर्ने गरी करार भएकोमा त्यस्तो घटना घट्न असम्भव भएपछि मात्र त्यस्तो करार बमोजिमको दायित्व सिर्जना हुनेछ। भविष्यमा कुनै निश्चित समयभित्र कुनै घटना घटेमा कुनै काम गर्ने वा नगर्ने गरी करार भएकोमा त्यसरी निर्धारित समयभित्र वा निर्धारित समय समाप्त भएपछि त्यस्तो घटना घट्न असम्भव भएपछि त्यस्तो करार बदर भएको मानिनेछ। भविष्यमा कुनै घटना कुनै खास समयभित्र नघटेमा कुनै काम गर्ने वा नगर्ने गरी करार भएकोमा त्यस्तो समयभित्र त्यस्तो घटना नघटेमा वा त्यस्तो समयभित्र त्यस्तो घटना नघट्ने निश्चित भएमा त्यस्तो करार बमोजिमको दायित्व सिर्जना हुनेछ भनी व्यवस्था रहेको छ। अब हामी यही क्वेसनमा अर्को पनि एड गर्छौँ, त्यो भनेको हिस्टोरिकल डेभलपमेन्ट अफ द ल अफ कन्ट्र्याक्ट इन नेपाल है। संसारको कानुनी इतिहासतिर निहाल्दा करार सम्बन्धी कानुनको विकासको इतिहास त्यति लामो देखिँदैन। त्यसमा पनि नेपालको करार कानुनी सम्बन्धी इतिहास त निकै पछाडिबाट सुरु भएको हो। हाम्रो देश एक स्वतन्त्र र अविभाज्य राष्ट्रको रूपमा इतिहासदेखि नै रहिआएको छ। इतिहासका विभिन्न चरणहरूलाई केलाएर हेर्दा नेपाल एउटा व्यापारिक केन्द्रको रूपमा समेत रहेको देखियो। तर पनि कानुनी रूपमा जे जसरी व्यवस्था र विकास हुनुपर्ने थियो त्यो हुन सकेको देखिँदैन र त्यसको परिणाम आजसम्म देखिरहेको छ। विक्रम सम्वत 1910 को मुलुकी ऐन आउनु अगाडिसम्म राजाज्ञा धर्मशास्त्र एवं प्रथा परम्परा नै हाम्रो कानुन थियो। नेपालमा करार सम्बन्धी ऐन 2023 आउनुभन्दा अगाडि करार सम्बन्धी कानुनको व्यवस्था मुलुकी ऐनले नै गरेको पाइन्छ। मुलुकी ऐनको लेनदेन व्यवहारको मलबाट सामान्य रूपमा करार सञ्चालित रहेको थियो। उक्त मुलुकी ऐनको लेनदेन व्यवहारको 37 नम्बरमा यस महलको अरू सम्बन्धी शर्तनामा कबुलियत वा सम्झौताको लिखित रहनेछ र सो लिखितमा लेखिएको कुरा कानुन विरुद्ध रहनेछ भन्ने लिखितै बमोजिम हुन्छ भन्ने व्यवस्था थियो। 2023 सालको करार ऐनले पनि पर्याप्त मात्रामा समस्या र समयको अन्तराल वा भाग अनुसार अपुग भएको देखियो र यो सङ्कुचित प्रविधिको पनि थियो। त्यसैले गर्दा विक्रम सम्वत 2056 मा करार ऐन 2056 आयो र हाल यसलाई विस्थापित गरी मुलुकी देवानी संहिता 2074 भित्र करार कानुनलाई व्यवस्थापन गरिएको छ र यो हालसम्म पनि लागू भइरहि आएको छ। यसरी नै ल अफ कन्ट्र्याक्टको फर्स्ट च्याप्टरको पार्ट 2 यसरी यहाँ समाप्त हुन्छ र पार्ट 3 मा हामीले अन्य क्वेसनहरू छलफल गर्नेछौँ। त्यसको लागि यो युट्युब च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसनहरू फलो गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। थ्याङ्क यू सो मच।